ऐसे देवता, ऐसे ऐसे स्वामी, ऐसे ऐसे रामा देखी रहे मुस्कुराते मेरे स्वामी ऐसे स्वामी मेरे पर कट्टी मिट्टी मेरे पर बाबा बस्ते में क्या मेरे सामने से चुगो मेरे तेरे और जहाँ से कह रहा था मैं हंसी दे कर्मचारी आसमान का मान्छेले पनि त तालिम दिन्छन् तिमीले मात्रै खाएर हुन्छ अब बाबुलाई खुवाउनु पर्दैन बाबु सुत्नु अगाडि मैले त्यही कुरा गरेको सिताको बाबुलाई के त वर्ष दिनको पुगेको छैन केटासँग कुरा गर्ने कति जना ठुलो होला र बुहारी होला भइसकेको होला तिमीलाई है अँ तिमी 14 वर्ष काका सिका थियौ जस्तो भाउ त्यस्तै छोरा जन्यो के काम होला र 12 वर्षमै ल्याइदिने भयो कि तिमीलाई देख्दा के हुन्छ यार कस्तो क्या छोराको बाउ भएर पनि जिस्किनु पर्ने मान्छेले देखेपछि के भन्ला लाज छैन मैले बुझेको थिएँ छत्तु मान्छेको फट्टु कुरा अझै जिस्किन लाज लाग्दैन हेर त हेर त्यो बेला बुझेको मान्छे किन गर्नु त 14 वर्षको होइन 22 वर्षमा बिहे गर्दा त यो हालत छ 14 वर्षमा गरे भए झन् कस्तो हुन्थ्यो होला देख्नु भएन तन्नगरी माइतीको हालत सानो उमेरमा बिहे गर्दा आमा पनि रहेन बच्चा पनि रहेन ओ साँच्ची बिहे त परिपक्व भएपछि मात्र गर्नुपर्ने रहेछ अचेल छिटो बिहे गरे जस्तो लाग्छ आफूलाई किन छिटो लागेर ऊ बेला त हुँदैन छिटो बिहे गर्नु हुँदैन अन्त भागम भागम भनेर लकडाउनको बेला पनि प्रशासनमा गएर पासबुक बनाएर चौरजारी पुग्ने किन हुनु र बाटोतिर गजब गजब केटीहरू देख्छ मेरो पनि मन नहुँदो रे हेर हेर लाज लाग्दैन कस्तो लाज नभएको यो उमेरमा पनि केटी खोज्दै हिँड्ने तिमीलाई नखोज्दा भए बुढी पनि हुन्थ्यो होला क्या ठुलो गरेर बुढी बल्ल धेरै भाउ नदेऊ मलाई मलाई पनि हेर्न डक्टर आएको थिएँ मास्टर आएको थिएँ तिमीलाई पछाडि पारेर तिमीसँग भागिन आएको जाही गइजान पर्छ त म पनि त्यो नर्सलाई देखिन्थे होला बुढी यो छट्टा मात्रै भयो कमलेरमा बिहे गर्नु हुँदैन खासमा तिमीलाई थाहै होला 20 वर्ष पुगेपछि मात्रै बिहे गर्नु पर्दछ
सानै उमेरमा बिहे गरी सानै उमेरमा बच्चा जन्माउँदा त आमा र बच्चाको ज्यान जोखिममा आउँछ। तिमीले देखिहाल्यौ गरे गाउँमा कतिको हालत कस्तो भयो। हो त, अनि साथसाथै बच्चा पनि कुपोषणको शिकार हुनुका साथै शारीरिक मानसिक समस्या पनि हुन सक्दछ। हो नि, अर्को मुख्य कुरा हजुरलाई थाहा छ, मैले मेरी बुढीले भनेको कुरा बुझेँ। अहिले त बाल विभागनीलाई पुलिसले लिन्छ, बाल विभागनी धन्दै छ होइन र? हो त, सानो उमेरमा बिहे गर्नु भनेको जोखिम निम्ताउनु पनि हो। 20 वर्ष पुगेपछि मात्र बिहे गर्नुपर्छ भन्ने कुरा त गाउँका सबैलाई भन्ने गर्छ, जानी गाली भन्ने कुरा त हो। ए बुढा, मैले त हस्तको बिर्सेछु। के कुरा हो र? उता महिला काकाले घर बनाउने भन्थे, कान्छाले 3 महिना जति काम गरिदिन्छ कि भन्थे काकाले। आफ्नै बुढी हो यसरी हेर्छ क्यारे हो। अब त विदेश जाने हो, पैसा कमाउने हो, तिम्रो र बाबुको जीवन सुन्दर बनाउने हो। जानु परेछ न विदेश, काकाले दिनमै 1000 रुपियाँ दिन्छु भनेको थिए। गाउँमै काम गर, बिहान बेलुका घरकै काम गर्न पाइने, परिवारसँग पनि बस्न पाइने। ल हुन्छ, बुढीले यति भने त भयो, म यहीँ गर्छु। कस्तो कुरा गर्नुहुन्छ ज्या, 22 वर्षमा बिहे गरेको हाम्रो हालत त यस्तै छ। नानीको बिहे हुँदैन हुँदैन हुँदैन, बिहे त 20 वर्ष काटेपछि गर्नुपर्छ। भर्खर 10 वर्ष पर्ने नानीको बिहे हुन्न, म त हुन्न भन्छु। मैले अङ्कललाई फोन गरेँ, यही छन् बाबु, भर्खर सुत्यो, गफ गर्दै बसेका छन्। जे पनि बुढासँग बसेर कुरा गर्नु गफ गर्नु पनि केही लाज सरम हुन्छ? के को लाज के को सरम? भर्खर मैले बिहे त आएछु नि गाई बाख्रालाई घाँस, कति दिन हो? जे पनि यो बेला सुत्केरी महिलाले काम गर्नु हुँदैन क्या? पानी सानी बनाउला, बरु बाबुलाई सबै मिसाएको सर्वोत्तम पिठोको खाना बनाएर खुवाऊ त, बेलुका एउटा भाले ल्याइदिनु भनेको छु अर्कालाई। अस्ति एकछिन उसको काम गरिदिएको थिएँ, त्यो दिउँ भन्थ्यो, एउटा भाले ल्याइदिएस भनाउँछु। बुढीलाई कराउनु देऊ, यस्तै छौँ कि हामी जा। अनि सुन त, हामी स्वास्थ्य संस्थामा भनेको कुरा त सम्झौँ नि, बाबुलाई नियमित तौल र उचाइ दिनुपर्ने हो, कतिभन्दा कति आउँछ भनेर, अनि उचाइअनुसार तौल भयो भएन भनेर, अनि उचाइअनुसार तौल भएन त्यो पनि नियमित राख्नुपर्छ। हो, फिताअनुसार रातोमा परेमा कडा कुपोषित भएको मानिन्छ, पहेँलोमा परे मध्यम कुपोषित मानिन्छ, अनि हरियोमा भए सामान्य हुने भएकाले नियमित जाँच गर्नुपर्छ। रातोमा परे पोषण सुधार केन्द्रमा लगेर उपचार गर्ने त्यस्ता सुधार केन्द्र दाङ सुर्खेत र नेपालगञ्जमा छन्, अनि पहेँलोमा परे पोषण तथा पुनस्थापना केन्द्रमा पर्छ। 15 दिनसम्म बालबालिकाहरूलाई पोषणयुक्त खानेकुरा खुवाउने र बच्चा आमालाई पनि सिकाउने आसमान नेपालले गर्छ। खाना बनाउन सिकाउने, जान्ने बुढी खाना कसरी बनाउन सिकाउनु पर्दैन, खाना बनाउन कसरी सिकाएको छैन, आजसम्म सिकाएको छैन, बनाउन सिकाउनु पर्दैन।
भएको होला बच्चाको आयु त हरेक बार खाना चारमा दिएको गर्छ त जस्तो सक्न भन्दैन अनि पछिल्लो महिना कत्रो भयो भने डोका त राम्रो हुने पुरा नडा गोरा के गर्नु त लाग्यो कस्तो तलाउ जे किन र त्यो टाउको टिकिसकी सब काम चलाइ आउँछे दाउरा ले गरे घाँस काट गरे पानी ले गरे किन जे मैले काम गरे के हुन्छ र उठाइको अवस्थामा काम लगाउन हुन्न क्या हामीले काम गरेनौ कति नयाँले मात्रै गरे जस्तो घाँस रे घाँस रे पानी ले पानी जन्माउने त हामी जस्ताको त्यस्तै छैछौ तबन्द पछाडीका तिनवटा त खराबै थाटा हुन् अनि बच्चु भएनन् के भयो के दिदी दिदी टाढा भए भाइ पनि भएन तर समाजले हेर्ला भन्ने डर हुन्छ जे भगवन्ता पछाडीका तिन भाइको मृत्यु भयो कारण तपाईँले सुखी हुँदा धेरै काम गर्न थाल्यो भाई बहिनीलाई पनि पोसी र खानेकुराहरू खुवाउनु थाल्यो अनि निधन भयो अनि हाम्रो बच्चालाई पनि राम्रो हुर्काउनु पऱ्यो नि ल यी हेर्नुहोस् त तिमीले समयमा खाना पाएनौ समयमा लाउन पाएनौ घाँस दाउरा मात्रै भन्यौ पानी मात्रै गयौ नसम्झिन्छु हामी कसरी कसरी हामीले फोहोर पानी खाएनौ कि बिना पकाउँदै हिँड्नु पसिलो खानेकुरा खान पाएनौ हामी त भाग्य भएर बाँच्यौँ सबभन्दा पछाडिका तिन भाइ कसरी बिते आजभोलिका जमाना के हुन् के हुन् कहिले तालिम भन्या छ कहिले कार्यक्रम भन्या छ जे गर्न दिकाउँछ कि हेर्नुस् हरेक बार खाना चार यी तिमी देख्नुभयो चित्र छन् नि यी नेपाल जात यी हेर्नु सर्दो छ देख्नुभयो यो कुराहरूलाई पनि भन्नुहुन्छ नि जे जे ठिकै त भने नि काकी बच्चा जन्मेदेखि पाँच वर्षसम्म मासिक रूपमा उसको कवर लिएर जाँच गर्नुपर्छ क्या काकी अनि पोषण सुधार क्याम्पमा भने खाना पनि खुवाउनु पर्छ यस्तो हो क्या काकी एउटा साधारण व्यक्तिले पनि हरेक बार चार प्रकारका खानेकुरा मिलाएर खानुपर्छ अन्डा जन्ने माछा मासु जन्ने फलफुल जन्ने अनि गेडागुटी जन्ने मासु जन्ने भनेको यो हो अन्डा जन्ने भनेको यो हो सागसब्जी जन्ने भनेको यो हो फलफुल जन्ने भनेको यो हो गेडा पनि जन्ने भनेको यो हो हेर्नु त्यस्तो होइन कि काकी हामीले उत्पादन गर्ने त हुनेछ है किन्नै पर्दैन नि हेर्नुहोस् त यसमा अन्न जन्ने चिजले शक्ति दिन्छ पशु पक्षी जन्ने माछा मासु र गेडागुडी पाइने प्रोटिनले शरीरको वृद्धि गर्छ हरिया सागपात र फलफुल जन्नेमा पाइने भिटामिन तथा खनिज र चिल्लो पदार्थले शरीरलाई सुरक्षा दिनुको साथै चिल्लो पना बनाउँछ नि काकी हेर्नुहोस् है मेरा भाइ बहिनीहरू नबाँच्नुको कारण पनि त पोसिलो खानेकुरा नखाएर हो नि हेर्नु न काकी अब त पक्कै बुझ्नु भयो होला नि है मेरो नाति र भुखारी त स्वस्थ भए हामीलाई राम्रो हुन्छ त बाबु र भुखारीले राम्रो भयो त काम गरिहाल्छन् नि अब सबैले हरेक बार खाना सारको कुरा गर्नु पर्यो अब बाबु त नियमित पनि दिनु पर्यो स्वास्थ्य संस्थामै गइहालौँ न तिमीहरू स्वास्थ्य संस्था जाऊ म घर हेरिहाल्छु अनि त्यो अर्को कुरा त मैले भन्दै बिर्सेछु नि आज पनि हाम्रो समाजमा बजारको तयारी खाना खाने मानि परेका
स्वास्थ्य खानेकुरा त कमै खाने चलन चलिरहेछ। बजारमा पाइने प्याकेटका खानेकुरा स्वास्थ्यका लागि हानिकारक हुन्छन्। त्यसैले त्यस्ता बजारका प्याकेटका तयारी खाजाभन्दा घरमै बनेका स्वस्थकर खाना खानाले हामी स्वस्थ हुन्छौँ नि। कुरा बुझ्नुभयो होला नि काकी? ल भाइ काकी भाइ म लागे है त बाबु ख्याल राख्नु नि गरी जे अब हामी स्वास्थ्य स्वास्थ्य जान्छौँ त है।